Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपाको बैठक सुरु हुनुअघि प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपतिलाई भेट्न शीतल निवास गएका थिए। ओली आउन ढिलाइ भएपछि अध्यक्ष प्रचण्डले बैठक सुरु गरेका थिए। प्रचण्डले बोल्दा बोल्दै ओली बैठकमा प्रवेश गरेका थिए। ओलीतर्फ लक्षित गर्दै प्रचण्डको भनाइ थियो, मैले वैशाखमा बसेको सचिवालयको बैठकमा पनि तपाईको राजीनामा मागेको हुँ, अहिले पनि माग्छु। सरकारले डेलिभरी दिन सकेन, कम्युनिस्ट आन्दोलन नै बदनाम भयो। देशभित्रका जनताले र पार्टीका नेताले राजीनामा मागेका छन्, तर तपाई भारतले हटाउन खोजियो भनेर देश र जनताको अपहेलना गर्दै हुनुहुन्छ। सबै स्थिति हेर्दा तपाई हट्दा राम्रो हुन्छ, हट्नुस्। ओलीको जवाब थियो, तपाईहरूले मेरा विरुद्ध मोर्चाबन्दी गर्नुभएको छ, घुमलटारमा बसेर रणनीति बनाएर यहाँ आउनुहुन्छ। भारतीय मिडियामा त्यही भाषामा समाचार आइरहेका छन्। दुवैतर्फको भाषा कसरी हुबहु मिल्छ? प्रचण्डले ओलीको राजीनामा मागे भनेर त दिल्लीकै मिडियाले भनिरहेका छन्। मैले भारतको विषयमा बोल्दा तपाईहरूलाई दुख्नु पर्ने कारण के छ? तर वरिष्ठ नेता माधव नेपालले पहिलो पुस्ताको त्याग र दोस्रो पुस्ताको योगदानले बनाएको पार्टी अहिले भद्रगोल भएको भन्दै त्यसका लागि जिम्मेवार ओलीले राजीनामा दिनुपर्ने बताए। नेपालको भनाइ थियो, पहिला पुस्ताको त्याग र बलिदानबाट बनेको सुन्दर पार्टीलाई दोस्रो पुस्ताले पनि त्यतिकै ठूलो योगदान गर्यो। तर आज पार्टी दुरावस्थामा पुगेको छ। कहीं पार्टी छ भन्ने स्थिति छैन, कमिटी संगठन छैन, परिचालित छैन, कमिटी भए पनि बैठक बस्दैन, सरकार झन् अलोकप्रिय बन्दै गएको छ। नियुक्तिहरूमा कुनै मापदण्ड छैन, मनपरी छ, पार्टी नामको संस्था छैन, अस्तव्यस्त छ। यहाँ केही भन्यो भने गीत गायो भनिन्छ, तर गीत गाएको होइन, यो अहिलेको वास्तविकता तस्बिर हो। त्यसकारण अब तपाईबाट चल्न सक्दैन, दुवै पदबाट राजीनामा दिनुहोस्। नेपालको प्रश्नको पनि ओलीले जवाफ दिएका थिए। तपाईहरूले त्यागको कुरा कसरी गर्नुहुन्छ? प्रचण्डले 34 वर्षदेखि एक छत्र पार्टीमा शासन गर्ने, माधव नेपालले 16 वर्ष पार्टीमा महासचिव हुने, झलनाथले पनि 2 पटक गरेर 13 वर्ष पार्टी चलाएको हामीले हेरेकै हौं। तपाईहरूको त्याग भनेर अरूलाई नैतिकता सिकाउन मिल्दैन होला। बरु अब म प्रधानमन्त्री पनि हुन्न, पार्टी अध्यक्ष पनि चाहिँदैन, चुनाव पनि लड्दैन। ओलीको भनाइमा हस्तक्षेप गर्दै झलनाथ खनालले भने, अब त जिते पो लड्नु। ओलीले पनि जवाफ फर्काए, तपाईले पनि अभिगत नबुझेको होइन। ओलीले बोल्दै झलनाथ खनालले 2 पटक प्रतिवाद गरेका थिए। प्रधानमन्त्रीले आफ्ना व्यक्तिगत स्वार्थका लागि अरू नेतालाई भारतीय एजेन्ट भनेको भन्दै खनालले आपत्ति जनाएका थिए। उनको भनाइ थियो, त्यसमाथि अहिले जुन ढङ्गले भारतलाई मिसाएर नेपाली नेताहरूलाई लाञ्छित गर्दै बोल्नुभयो, पार्टीका सारा नेताहरूलाई एजेन्ट बनाउने गरी बोल्नुभयो, यो गम्भीर आपत्तिजनक र अनैतिक छ। तपाईले भारतसँग वार्ता गरेर भूमि फिर्ता पनि गर्न सक्नुहुन्न। अब पनि तपाईले पदमा बस्न मिल्दैन, दुवै पदबाट राजीनामा दिनुहोस्। आफ्नो सरकार ढाल्न भारतको राज्य संयन्त्र र नेपालका नेता संलग्न भएको भन्ने ओलीको भनाइको विरोध गर्दै नेता नेपालले भने, भारतले चलखेल गरेको हो भन्ने थाहा पाएको हो भने नेपालमा रहेका कर्मचारीलाई परराष्ट्र मार्फत सोध्न सकिने, गतिविधि मार्फत रोक लगाउन सकिने र सरकार विरुद्ध गतिविधि भए फिर्ता बनाउन सकिने विकल्प हुँदाहुँदै पार्टीको बैठक चलिरहेका बेला चलखेल भयो, नेताहरू संलग्न भए भनेर तपाईले अभिव्यक्ति दिनुभयो, अविश्वास बढायो। मंगलबारको बैठकको सुरुमै अध्यक्ष प्रचण्डले निर्वाचन आयोगमा नेकपा एमाले नामको दल दर्ता भएको र यो कसको दबावमा गरिएको भन्ने सूचना आएको भन्दै प्रधानमन्त्री ओलीले जवाब दिनुपर्ने माग गरेका थिए। दल दर्तामा प्रधानमन्त्रीजीको नाम पनि जोडिएको छ, दबावमा गरेको पनि भनिएको छ। यसबारे उहाँले स्पष्ट पार्नुपर्छ, प्रचण्डको भनाइ थियो। तर प्रधानमन्त्री ओलीले दल दर्ताबारे आफूलाई केही थाहा नभएको बताएका थिए। दल दर्ता कसले गरेको हो मलाई थाहा छैन, जो कोही नागरिकले दल दर्ता गर्न पाउँछ, संविधानमा अधिकार छ, कसैले गरेको होला। एक सदस्यका अनुसार बैठकमा ओलीको भनाइ थियो। निर्वाचन आयोगमा त गोपाल किराँतीको नेतृत्वमा माओवादी केन्द्र पनि दर्ता भएको छ, त्यसका बारेमा मैले सोधखोज गरेको छैन, तपाईहरू किन मेरो पछि लाग्नुहुन्छ? तर वरिष्ठ नेता खनाल र नेपालले दल दर्ताका विषयमा छानबिनको माग गरेका थिए। तर उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री ओलीको निर्देशनमा दल दर्ता भएको दावी गरे। 100% केपी ओलीको निर्देशनमा नेकपा एमाले दर्ता भएको हो। मसँग प्रमाण छ, सूचना छ, छानबिन भयो भने म उनीहरूलाई बयान दिन तयार छु। पार्टी र सरकारको नेतृत्व दुवैमा प्रधानमन्त्री चुक्नुभयो, अब उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, गौतमको भनाइ थियो। सत्तारूढ नेकपामा गत वैशाख मध्यबाट भएको युद्धविराम ठ्याक्कै 2 महिनामा भङ्ग भएको छ।
17 वैशाखदेखि सुरु भएको सचिवालय बैठकमा नेताहरूले प्रधानमन्त्रीको राजीनामा मागे पनि ओलीले आत्मआलोचना गरेसँगै युद्ध विराम भएको थियो। नेकपाको स्थायी कमिटीको जारी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको विषय मुख्य एजेन्डा बनेको छ। स्थायी कमिटीका अधिकांश सदस्यले प्रधानमन्त्रीको राजीनामा मागेका छन् भने प्रधानमन्त्रीले सबै निर्णायक सङ्घर्ष गर्ने रणनीति बनाएका छन्। बुधबार नै सचिवालय मार्फत ठोस प्रस्ताव बनाएर निर्णय लिने बहुमत सदस्यहरूको तयारी छ, तर ओली पनि विकल्पको खोजीमा छन्। उनले स्थायी कमिटी बैठक अघि र पछि राष्ट्रपतिलाई भेटेका छन्। त्यस्तै बुधबार बिहान 7 बजे उनले मन्त्री परिषद बैठक बोलाएका छन्। बिहान 11 बजेका लागि सचिवालय बैठक तय भए पनि प्रधानमन्त्री ओली राष्ट्रपतिसँग भेटका लागि शीतल निवास गरेको समयमै बैठक सुरु हुनु सङ्केत थिएन। तर प्रधानमन्त्री आउन ढिला गरेपछि अर्का अध्यक्ष प्रचण्डले बैठक सुरु गरेका थिए। सुरुमै उनले बैठकको कार्यसूची बदलिएको जानकारी गराएका थिए। आइतबार प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्ति तथा निर्वाचन आयोगमा नेकपा एमाले दल दर्ताको विषय मङ्गलबारको बैठकको कार्यसूची रहेको प्रचण्डले सुनाएका थिए। त्यसपछि उनले यी दुई विषयमा पहिला आफ्नो धारणा राखेर सचिवालयका अन्य नेताहरूलाई बोल्न समय दिएका थिए। ढिलो गरी बैठकमा आएका ओलीले नेताहरूसँग कठोर सवाल जवाब गरेपछि बैठकको विषयमा निस्केर दोस्रो पटक राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका थिए। नेकपा नेतृत्वमा विवाद बढ्दै जाँदा निर्वाचन आयोगमा नेकपा एमाले दल दर्ता पनि भएको छ। प्रधानमन्त्री ओलीको निर्देशनमा एमाले दर्ता भएको हो भन्दै मङ्गलबारको बैठकमा प्रश्न उठेको छ। त्यस्तै अब प्रधानमन्त्रीले राजीनामा दिए मात्र पार्टी र देशले नयाँ दिशा लिन सक्ने भनाइ नेताहरूले राखेका छन्। अब राजनीतिक यथास्थितिमा रहँदै केही न केही परिवर्तन हुन्छ। मङ्गलबारको बैठकपछि स्थायी कमिटी सदस्य गोकर्ण विष्टले भने निकै पेचिलो छलफल भएको छ। यसले पक्कै पनि पार्टी र देशको हितमा नयाँ दिशा तय गर्छ। बोल्न नाम लेखाएका केही नेता बोलेपछि सचिवालय बैठक बस्ने तयारी छ। बुधबार केही नेता एजेन्डामा बोल्नुहुन्छ, त्यसपछि सचिवालय वा दुई अध्यक्षको सल्लाहमा प्रस्ताव आउँछ। त्यही प्रस्ताव अनुसार निर्णय हुन्छ, सचिवालयका एक सदस्यले भने। महासचिवलाई नाम टिपाउनु भएका नेताहरूमध्ये 4-5 जना बोल्न बाँकी हुनुहुन्छ। उहाँहरूले बोलिसकेपछि सहमतिको कोसिस हुन्छ। स्थायी समिति सदस्य सुभाष नेवाङले भने बैठकमा अध्यक्ष प्रचण्डले निष्कर्ष सुनाउनु भए अनुसार अहिलेका एजेन्डामा बोल्ने क्रम सकेपछि दुई अध्यक्ष र सचिवलाई बसेर एउटा प्रस्ताव तयार गर्नुहुन्छ, छलफल गर्नुहुन्छ। उहाँहरूले प्रस्ताव तयार पारेर फेरि स्थायी समितिमा ल्याउनु हुनेछ। उनले शीर्ष तहमै सहमति जुटाउने प्रयास जारी रहने पनि जानकारी दिए। 69औं मदन जयन्तीका अवसरमा आइतबार प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारतीय राज्य संयन्त्र अचम्मसँग सक्रिय भएको भन्दै त्यसमा नेपालकै नेताहरू संलग्न रहेको अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्ति विवादास्पद बनेपछि चालु एजेन्डा स्थगित गरेर नेकपाको बैठक अकस्मात प्रधानमन्त्रीको राजीनामा र दल दर्ताको एजेन्डातिर मोडिएको हो। प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति र निर्वाचन आयोगमा निवेदन दर्ता भएको नेकपा एमाले दलका विषयमा केन्द्रित रहेर छलफल भएको छ। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले नयाँ भने बुधबारको बैठकमा थप नेताहरूले धारणा राखेपछि दुई अध्यक्ष र सचिवालय बीच आवश्यकता अनुसार छलफल हुन्छ र आवश्यकता पर्यो भने विश्लेषण सहित स्थायी समिति बैठक बस्नेछ। मङ्गलबारको बैठकमा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल सहित 18 जना नेताले धारणा राखेका छन्। बैठकमा उनीहरूले राष्ट्रिय आत्मनिर्णयको अधिकार र कूटनीतिक मर्यादा विपरीत अभिव्यक्ति दिएको भन्दै बैठकमा प्रधानमन्त्री ओलीको आलोचना गरेका थिए। मङ्गलबारको बैठकमा बोल्ने ओली बाहेकका सबै 17 जनाले प्रधानमन्त्रीको राजीनामा मागे। ओली पक्षधर कुनै पनि नेताहरू बोलेनन्। सचिवालयका ती 3 सदस्य ईश्वर पोखरेल, नामबहादुर थापा र विष्णु पौडेल भने मङ्गलबार बोलेनन्। प्रचण्डले केही राख्नुहोस् भन्दा पोखरेलले नबोल्ने बताएका थिए। मङ्गलबार प्रधानमन्त्री सहित 18 नेताले बोलेका थिए। स्थायी कमिटी बैठक बसेपछि 5औं दिन ओली कमै मात्र बैठकमा बसेका छन्। बुधबार सुरु भएको बैठकमा भने उनले उद्घाटन मन्तव्य राखेका थिए। शुक्रबारको बैठकमा अनुपस्थित ओली शनिबार केही बेर मात्र बसेर हिँडेका थिए। मङ्गलबार पनि उनी ढिलो आएर बिचैमा उठेर हिँडेका थिए। वरिष्ठ नेता झलनाथ खनाल बोल्दा बोल्दै प्रधानमन्त्री ओली हलबाट निस्केका थिए। ओली बाहेक अध्यक्ष प्रचण्ड सहित सबै जसो नेताहरूले पार्टी नेताहरूलाई नै लाञ्छित गर्ने गरी बिना प्रमाण प्रधानमन्त्रीले अभिव्यक्ति दिएको भन्दै उनीहरू रुष्ट भएका छन्। प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट ओलीले राजीनामा नगरे नेकपाको भविष्य धरपमा पर्ने भन्दै राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने उनीहरूको तर्क छ। भारतले सरकार ढाल्न थालेको र त्यसमाथि पार्टीका नेताहरू समेत जोडिएको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति निकै गम्भीर छ। यो राष्ट्रिय आत्मनिर्भर र कूटनीतिक मर्यादा भन्दा बाहिर छ। अब यो विषयमा छलफल गर्नुपर्छ। के सूचनाका आधारमा प्रधानमन्त्री ओलीले बोल्नु भएको हो उहाँले स्पष्ट गर्नुपर्छ, प्रचण्डको भनाइ थियो। विगतमा भारतले हटाएको भन्ने पनि झुटो हो। त्यति बेला भएको सहमति कसरी तोडियो अनि कसरी हट्नु पर्यो भन्ने स्मरण गर्नुहोस्। सार्वभौम नेपाली जनताले चुनेर पठाएको अनि भारतले हटाउने भन्ने, सरकार बनाउने र भत्काउने जहिल्यै भारतलाई ल्याएर जोड्ने तपाईको यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो। सरकार सञ्चालन र पार्टी सञ्चालन गर्ने तरिकामा उहाँ असफल हुनुभयो। अब तपाईले पार्टी र सरकारको नेतृत्व गर्न कसरी मिल्छ? त्यसकारण विकल्पका लागि
त्याग गर्नुहोस्। प्रचण्ड बोल्दा बोल्दै प्रधानमन्त्री ओली बैठकमा आएका थिए। त्यसपछि बोलेका उनले आफ्नो अभिव्यक्तिको बचाउ गर्दै अरू नेताहरूमाथि कटाक्ष गरे। भारतको भूमिकाबारे मैले प्रश्न गर्दा तपाईहरूको खुट्टा उचाल्नु पर्ने कारण के हो, तपाईहरूको संलग्नता के हो, यस्ता कुरामा प्रष्ट कुरा राख्नुहोस् ओलीको भनाइ थियो। सरकारले राम्रो काम गरेको छ तर राम्रो गरेन भनेर कुण्ठा नपोख्नुहोस्। मैले नेतृत्वमा नयाँ पिँढी आउनुपर्छ भन्दै आएको छु। तपाईहरूलाई दिनका लागि छोड्छु भनेको छैन। तपाईहरू यसै गरी किचकिच गरिराख्नुभयो भने ख्याल गरोस् म बाँचुन्जेल चुनाव लड्छु। ओलीपछि नेता झलनाथ खनाल बोलेर उनले पनि प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा मागे। तपाईलाई अब पदमा बसिरहने कुनै नैतिक अधिकार छैन। त्यसमाथि अहिले जुन ढङ्गले भारतलाई मिसाएर पार्टीका सारा नेताहरूलाई एजेन्ट बनाउने गरी बोल्नुभयो यो गम्भीर आपत्तिजनक र अनैतिक छ। तपाईले भारतसँग वार्ता गरेर भूमि फिर्ता गर्न पनि सक्नुहुन्न। अब पनि तपाईले पदमा बस्न मिल्दैन। दुवै पदबाट राजीनामा दिनुहोस्, नेता खनालले भने। वरिष्ठ नेता नेपालले अब पार्टी र सरकार दुवै नेतृत्वबाट राजीनामा दिन माग गरे। सरकार झन्झन अलोकप्रिय बन्दै गएको छ। नीतिहरूमा कुनै मापदण्ड छैन। मनपरी छ। पार्टी नामको संस्था नै छैन। अस्तव्यस्त छ। यहाँ केही भन्यो कि भने गीत गायो भनिन्छ तर गीत गाएको होइन। यो अहिलेको वास्तविक तस्बिर हो। त्यसकारण अब तपाईबाट चल्न सक्दैन। दुवै पदबाट राजीनामा दिनुहोस्, नेपालको भनाइ थियो। नेता वामदेव गौतमले प्रधानमन्त्री नेपाली जनताको अपमान गरी बोलेको र अब राजीनामा बाहेक अर्को विकल्प नरहेको बताए। नेता गौतमले भने मदन जयन्तीको दिन प्रधानमन्त्रीले बोलेको कुरा आपत्तिजनक छ, बिल्कुल गलत छ। अब उहाँ कुनै पनि हालतमा प्रधानमन्त्री रहिरहन मिल्दैन। अब बल जबस्ती नगरी दुवै पदबाट राजीनामा दिनुहोस्, यही नै देश र पार्टीको हितमा हुन्छ। नेता गौतमले पटक पटक आफूलाई धोका भएको भन्दै पार्टी निर्माणमा आफ्नो भूमिका नजरअन्दाज नगर्न पनि आग्रह गरेका छन्। पार्टी प्रवक्ता रानीकाजी श्रेष्ठले प्रधानमन्त्रीले व्यक्तिगत स्वार्थका लागि परराष्ट्र सम्बन्धमाथि खेलवाड गरेको बताए। उनले पनि अब सरकारको निरन्तरताको पक्षमा नरहेको सुनाए। उहाँले बोलेको कुरा गलत छ। व्यक्तिगत स्वार्थ सिद्ध गर्न उहाँले परराष्ट्र सम्बन्धमा खेलवाड गर्नुभयो। अब राजीनामा दिएर बाटो खोल्नुपर्छ, श्रेष्ठले भने। बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले नेपालको नयाँ नक्सा प्रकाशनपछि भारतको राज्य संयन्त्र आफूलाई हटाउन अचम्मसँग सक्रिय भएको र त्यसको प्रमाणका रूपमा दूतावासका गतिविधि र भारतीय सञ्चार माध्यमका समाचारबाटै पुष्टि हुने भन्दै त्यसमा नेपालकै नेताहरू समेत लागेको प्रश्न सङ्केत गरेका थिए। पार्टी सचिवालय बाहेक स्थायी कमिटीका सदस्यले पनि प्रधानमन्त्री ओलीले राजनीतिक र नैतिक दुवै हिसाबले राजीनामा गर्नुपर्ने माग गरेका थिए। नेताहरू सुरेन्द्र पाण्डे, भीम राहुल, जनार्दन शर्मा, रघुजी पन्त, विदुराम भूषाल, गोकर्ण विष्ट, पम्फा भूषाल, गणेश शाह, युवराज ग्याउरी लगायतले बोलेका थिए। सबैजसो नेताले सरकारको आलोचना गर्दै प्रधानमन्त्रीको राजीनामा माग गरेका थिए। अष्टलक्ष्मी साक्यको भनाइ थियो प्रधानमन्त्रीमा योग्यता, इमान, नैतिकता, आन्दोलनप्रति माया छैन, जवाबदेहिता छैन। अब उहाँबाट न सरकार चल्छ न त पार्टी। तत्काल राजीनामा दिनुहोस्। स्थायी कमिटी सदस्य गोकर्ण विष्टले बैठकमा प्रधानमन्त्री ओलीको अभिव्यक्ति जनमतको अपमान भएको बताए। नेपालको संविधानले सार्वभौम सत्ता जनताको निहित भनेको छ। जनताको सार्वभौम सत्ताको अभ्यास निर्वाचन मार्फत राख्छ र जनताले आफ्ना प्रतिनिधि मार्फत त्यसो अभ्यास गर्छ। प्रधानमन्त्री विदेशी बदल्न सक्छन् भनेर प्रधानमन्त्रीले जे भन्नुभयो के उहाँले सार्वभौम सत्ता जनतामा छैन भारतमा छ भन्न खोज्नु भएको हो? उहाँको अभिव्यक्तिले नेपालको स्वतन्त्र सार्वभौम सत्ता र स्वाभिमानको शिर निहुराउने काम भएको छ, विष्टको भनाइ थियो। प्रधानमन्त्री हाम्रो संसदीय दलको नेता हुनुहुन्छ। संसदीय दलको नेता हामीले छानेका हौं। त्यही कोही अरूका लागि काम गर्दैछन् भने तथ्यका आधारमा कारबाही गर्नुहोस्, आरोप नलगाउनुहोस्। नेता सुरेन्द्र पाण्डेले पनि भारतले षड्यन्त्र गरेको हो भन्ने राजदूतलाई बोलाएर स्पष्टीकरण लिन र देशभित्रका नेताहरूलाई आक्षेप नलगाउन आग्रह गरे। राजदूतसँग स्पष्टीकरण लिन पनि नसक्ने राजनीतिक स्ट्यान्डबाजी मार्फत आफूलाई मात्र राष्ट्रवादी देखाउने षड्यन्त्र हो। त्यसैले प्रधानमन्त्रीले मिस फायर गर्नुभएको छ। पार्टी र सरकार दुवै चलाउन सक्नु भएन, अब छाड्नुपर्छ उनले भने। देवेन्द्र पौडेलले पार्टी र सरकारको समीक्षा गर्न बैठक चलिरहेको बेला निर्वाचन आयोगमा दल दर्ता भएकोमा गम्भीरतापूर्वक छलफल भएको बताए। नेता राहुलले पनि पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले पार्टी फुटाउने खेलमा लागेकाले नैतिकताका आधारमा पनि पदमा बस्न नमिल्ने बताए। बैठकको सुरुको दिन बुधबार पार्टी अध्यक्षद्वय ओली र प्रचण्डको सम्बोधन आएको थियो। त्यसपछि नेपालको सीमा समस्या र समाधान एजेन्डामा शुक्रबार र शनिबार 3 नेताहरूको धारणा राखेका थिए। त्यसपछि बैठक मङ्गलबारसम्म स्थगित भएको थियो। तपाईहरू बडो त्यागको कुरा गर्नुहुन्छ तर के त्याग खोज्नु भएको हो? म अर्को पटक प्रतिस्पर्धामा आएर चुनाव लड्दिन, महाधिवेशनबाट अध्यक्ष हुन्न भनेकै छु। प्रचण्डजी तपाईँ त 32 वर्षदेखि आफू निरन्तर अध्यक्ष हुनुहुन्छ। तपाईलाई अरू के त्याग चाहिएको हो? आफूले पहिले गरेर देखाउनुहोस् त्याग कस्तो हुन्छ। माधवजी 16 वर्ष महासचिव हुनुभएको हो, एक पटक त्याग गरेर देखाउनुहोस्। झलनाथजी 13 वर्षसम्म महासचिव र अध्यक्ष हुनुभएको हो, पार्टी कहाँ पुगेको थियो आफै समस्या गर्नुहोस्। जनताले पक्कै रेकर्ड राखेका छन्। मैले प्रश्न पारेका कुराहरूमा भारतको भूमिकाबारे मैले प्रश्न गर्दा तपाईहरूले खुट्टा उचाल्नु पर्ने कारण के हो? तपाईहरूको संलग्नता के हो? यस्ता कुरामा प्रश्न कुरा राख्नुहोस्।
सरकारले राम्रो काम गरेको छ तर राम्रो गरेन भनेर कुण्ठा नपोख्नुहोस्। तपाईहरू यसै गरी किचकिच गरिराख्नु भयो भने ख्याल गर्नुहोस्, म बाँचुन्जेल चुनाव लड्छु, मैले नेतृत्वमा नयाँ पिँढी आउनुपर्छ भन्दै आएको छु, तपाईहरूलाई दिनका लागि छोड्छु भनेको छैन। अपिल गर्दै पार्टी एकता जोगाउनुपर्छ, सबैले गम्भीरतापूर्वक कुरा राखौँ, भारतसँगको वार्ता पनि टुङ्गोमा लगाउनु पर्ने, परिपक्व भएर जानुपर्ने स्थिति छ, एउटा निष्कर्षमा पुग्नै पर्ने प्रधानमन्त्रीले पनि राख्नुहोला। प्रधानमन्त्रीका नजिकका साथीहरू पनि हुनुहुन्छ, तपाईहरूप्रति कसैको केही गुनासो होइन, पार्टीलाई पद्धतिसङ्गत ढङ्गले चलाउने कुरा उठाएको हो। मङ्सिर पहिलो साता जिम्मेवारी बाँडफाँडपछि केन्द्रीय कमिटी बैठकसम्म सहमतिबाटै पार्टी चल्यो। त्यसपछि त उहाँले नियमित बैठक बस्न पनि रुचाउनु भएन, सबै रोकेर राख्नुभयो, पार्टी र सरकार सञ्चालनबारे परामर्श गर्न पनि छाड्नुभयो, एक लौटी गर्न थाल्नुभयो, अध्यादेश ल्याएर पार्टी फुटाउन खोज्ने स्वेच्छाचारी देखाउनुभयो, मलाई भूमिकाविहीन बनाउन खोज्नुभयो, प्रचण्डले भनेका छन्। अहिले बैठकमा सीमा समस्याका बारेमा छलफल हुँदै थियो, पार्टी र सरकारको कामको समीक्षा पनि हुन्थ्यो, तर प्रधानमन्त्रीजीले बैठकमा आउँदै नआउने, मदन भण्डारीको जन्म जयन्तीको अवसरमा यही हलमा कार्यक्रम हुन्छ भनेपछि सल्लाहमा हामीले बैठक स्थगित गर्यौं, तर यही हलबाट उहाँले भारतले हटाउन खोजेको नेताहरू लागेको भन्दै झुट्टा प्रचार गर्नुभयो। हटाउने खेल भएको हो भने को लागेका छन्, यदि हो भने पार्टी एक ढिक्का भएर लड्न जान सक्छ, प्रधानमन्त्रीले बैठकमा प्रस्ताउनुपर्छ उनले भने। विगतमा भारतले हटाएको भन्ने कुरा पनि झुटो हो, त्यति बेला भएको सहमति कसरी तोडियो अनि कसरी हट्नुपर्ने भन्ने स्मरण गर्नुभयो। सार्वभौम नेपाली जनताले चुनेर पठाउने अनि भारतले हटाउने भन्ने, सरकार बनाउने र भत्काउनेमा जहिले भारतलाई ल्याएर जोड्ने तपाईको यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो। सरकार सञ्चालन र पार्टी सञ्चालन गर्ने तरिकामा उहाँ असफल हुनुभयो, अब पार्टीले पार्टी र सरकारको नेतृत्व गर्न कसरी मिल्छ? त्यसकारण विकल्पका लागि त्याग गर्नुहोस्, मैले त सचिवालयमा 17 वैशाखमै त्याग गर्नुहोस् भनेको हुँ, त्यति बेला नक्साको सँगै आएको थिएन, तर तपाईले त्याग देखाउनु भएन, तर अहिले कस्तो कुरा गर्ने, दिल्लीले होइन त्याग गर्नुहोस् भनेर मैले मागेको हो राजीनामा, धेरै रहनु पर्दैन, नक्सा कसरी सार्वजनिक भन्ने कुरा पनि सबै साथीहरूलाई जानकार हुनुहुन्छ। प्रधानमन्त्री केपी ओलीले फेरि पुरा नाटकीय प्रस्ताव नल्याए पार्टी स्थायी कमिटी सचिवालयले उनको राजीनामा माग्ने निश्चित प्राय भएको छ, तर पार्टीको निर्देशन ओलीले सहजै परिपालना गर्नेमा राजनीतिक विश्लेषक सहमत छैनन्। बहुमत सदस्यको निर्देशनपछि पनि ओलीले राजीनामा नदिए के हुन्छ, प्रश्न तस्बिर अझै खुलेको छैन। ओलीले राजीनामा भन्दा अघि सहमति, आत्मालोचना, स्पष्टीकरणको प्रयास पनि गर्न सक्छन्, तर यी लाइफ लाइन पहिले नै प्रयोग भएका हुन्। ओलीले पार्टी विभाजन गरेर नयाँ धार सिर्जना गर्ने सम्भावना पनि छ। मदन भण्डारीको जन्म जयन्तीको दिन 14 असारमा निर्वाचन आयोगमा दर्ता भएको नेकपा एमाले ओलीको अन्तिम अस्त्र हो भन्ने पार्टी नेताहरूको विश्लेषण छ। नेकपाले अहिले लिएको बाटो त्यहाँ पुग्छ जहाँ प्रमुख प्रतिपक्षी कांग्रेस सहित अन्य दलको सान्दर्भिकता एकैपटक मौलाने छ। दुवै पक्ष वारीपारी हुने भए नेपाली राजनीति फेरि एउटा भद्दा दृश्यतर्फ मुखरित हुनेछ। यसका लागि संसदीय दल, संसद, निर्वाचन आयोग र सर्वोच्च अदालतसम्म सांसद र केन्द्रीय सदस्यले परेड खेल्ने दिन आउन पनि सक्छ। प्रचण्ड नेपाल समूहले आफ्नो समूहका नेताहरूलाई मन्त्रीबाट फिर्ता बोलाएर प्रधानमन्त्री ओलीमाथि थप दबाव बनाउने रणनीति लिने विकल्प कायम छ। संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गराउने विकल्प पनि हुन सक्छ। प्रतिकूल अवस्था दुवै पक्ष संसदीय दलमा बहुमत पुर्याउने खेलमा सहभागी हुन सक्छन्। कुनै सहमति नहुने र दुई पक्ष आफ्नो अडानमा कायमै रहने हो भने पार्टी विभाजनसम्मको विकल्प पनि छ। स्थायी कमिटीमा एक सदस्य भन्छन्, तर एकताको मनोविज्ञान भत्काउने गरी जसले नेतृत्व गर्छ इतिहासमा कठोर कटकराको सामना उनीले गर्नुपर्ने देखिन्छ। नेकपा भित्रको नाटकीय रूपमा विकासित सत्ता सङ्घर्षलाई लिएर कृषि मन्त्री घनश्याम भुषालले मध्यरातमा ट्विट गरेका थिए। मंगलबार राति 1:03 नेता भुषालले सामाजिक सञ्जालमा लेखेका छन्, हाम्रो जहाज महाभुमरीको हेलिङ अनिष्ट सम्भावना नजिक्न थाल्यो, अर्थात् हामी हरेकले फेरि एकपटक विवेक र धैर्यको परीक्षा दिनुपर्ने भयो, नहडबडाएर एकताबद्ध भएर यसको सामना गरिनेछ। यसैगरी पर्यटन मन्त्री योगेश भट्टराईले पनि पार्टीभित्रको सङ्घर्षलाई लिएर मंगलबार राति नै सामाजिक सञ्जालमा लेखेका छन्, आदरणीय कमरेडहरू, एकपटक आफैलाई हेरौँ, अर्कालाई बुझौँ, टाढा नजाउँ, नजिक आउँ, संवाद गर्दै गरौँ संवाद। पूर्व मन्त्री एवं नेकपा केन्द्रीय सदस्य गोकुल बास्कोटाले लेखेका छन्, एमालेमा कहिले पस्ने, म त त्यही छु, जब भित्रै छु, फरक केवल यही छ कि पार्टी नेकपा भएको छ। भयो होला नि उत्तर फेसो खोज्दै हिँड्नेहरूलाई। उनको अर्को स्ट्याटस छ, प्रधानमन्त्रीका कमजोरी होलान्, तर प्रधानमन्त्रीमाथिका हमलाहरू नियोजित डिजाइनमा स्पष्ट श्रृङ्खला हुन्, बदनाम, आक्रमण र ध्वस्त चरणहरू यिनै हुन्, बाँकी धैर्यतापूर्वक हेरौँ, अरूलाई पुर्ने खाल्टो खन्नेले आफ्ना लागि पनि खनिरहेकै हुन्छ।